को मुस्कान पहिले हो कि मेरो मुस्कान पहिले जान्दिन म एकै चोटी के हो कुनी कहिले। कस्तो खुसी लाग्यो क्या अब त्यो गीत अब राष्ट्रकविले लेख्नु भएको होइन, तर उहाँले जुन उपहार हामीलाई दिनुभयो नि त्यो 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 जिन्दगीबाट एउटा भन्ने छाप हो कि सर। लाखौँ करोडौँ दर्शकहरूको चाहना थियो कि प्रवीण बेडवाल चाहिँ नेपाल आइडल सिजन 3 को विजेता हुनुहुन्छ भनेर। यदि म फर्स्ट रनर अप नै भएको भए एउटा ट्याग हुन्थ्यो, सबैले मलाई यस्तो निहालेर चाहिँ के गरिरहेको छ यसले, यसको योगी चलेन, यसको योगी सुपर हिट गयो भन्ने मलाई प्रेसर हुन्थ्यो। यसपालिको नेपाल आइडलमा महिलाकार प्रयोग भएको हुनै पर्छ किन चाहिँ एउटा ग्रुप बनिसकेको थियो सर। यदि आइडलमै भइदिएको भए चाहिँ मैले यति धेरै गीतहरू गाउनु थिएन कि भन्ने लाग्छ कि लाग्छ। आउट नभएको भए त त्यही हुन्थ्यो होला, अब त्यही जे हुन्छ राम्रोकै लागि हुन्छ होइन। अब फर्स्टको त्यो नाम मात्र त आएन, अहिले भोट गर्ने तपाईँको जति पनि फ्यान फलोवर्स हुनुहुन्छ, मैले भोट गरेको थिएँ किन हुनु भएन भन्ने खालको गुनासो त आउँछ होला नि तपाईँलाई। सर गुनासो भन्दा पनि मलाई एकजना मान्छेले चाहिँ भन्नुभएको थियो तपाईँ 3 जनाको जति प्राइज मनी छ नि मैले त्यसको 3 गुणा भोट गरेको छु मैले मात्र भन्नुभएको थियो मलाई। आधी बाटो हिँडे पछि तिमी सित भेट भयो जिन्दगीको हाम्रो यात्रा त्यही बाट सुरु भयो सानो मोडैमा जहाँ इच्छा त्यहाँ भाइनेट भाइनेट अब सबै कनेक्टेड। रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ नेपाल आइडल सिजन 3 मा उत्कृष्ट 3 सम्म पर्न सफल तपाईँहरूको प्रिय गायक प्रिय नेपाल आइडल 3 का प्रतिस्पर्धी प्रवीण बेडवाल। त्यस्तै गरी हुनुहुन्छ नेपाल आइडलबाटै चर्चामा आउनुभएकी र अहिलेको साङ्गीतिक यात्रा द्रुत गतिमा अगाडि बढाइरहनु भएकी रचना रिमाल हुनुहुन्छ। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ। र यहाँहरू दुवैजनाले पछिल्लो समय गाउनु भएको तिम्रो प्रीति बोलको गीत उनको प्रीति प्रीति भनेको सबैको भन्ने होइन दर्शक श्रोताहरूले अत्यन्तै रुचाउनु भएको छ र यो चाहिँ रिमेक भर्सनको गीत हो होइन प्रवीणजी। र यो मलाई लाग्छ नेपाल आइडल सिजनबाट विशेष गरी आइडल सिजन 3 सकिएपछि तपाईँले गाउनु भएको अफिसियल फर्स्ट सङ रिलिज भएको छ। तर यसरी मन पराउनु भएको छ पहिलो नै पहिलो नै भयो होइन, यो कतिको ह्याप्पी हुनुहुन्छ तपाईँ? खुसी त लाग्छ नि सर, ड्रिम हो यो सबको, हाम्रो ड्रिम सिङ्गरहरूको ड्रिम हो यो, खुसी लाग्छ, धेरै खुसी छौँ, माया गर्नुभएको छ, गरिदिनु भयो, सोध्दै नसोचेको यसरी त्यहीँ चल्यो गीत, खुसी लाग्यो। त्यही त भिडियोमा पनि आफू फिचर गर्नुभएको छ हामीलाई चाहिँ गराइयो त्यही त तपाईँलाई त्यति धेरै कम्फर्ट थिएन कि अब भिडियोमा? होइन कम्फर्ट भन्दा पनि सिनियरजना सिनियर हुनुहुन्थ्यो एकदम है, अनि कम्फर्ट भन्दा पनि कस्तो हुन्छ चाहिँ हजुरलाई सोध्दै नसोचेको मान्छे जसलाई चाहिँ हामीले एक्सपेक्टै त्यो एक्सपेक्टेसनै राखेको हुँदैन कि आउँला भनेर सोध्छ नि, त्यस्तो मान्छेले गीत पढाउँदाखेरि खुसी लाग्छ कि सर, अनि उहाँले जे भने पनि हजुर मान्नुहुन्छ आफ्नो सिनियरलाई, त्यस्तो चाहिँ त्यस्तो भएर चाहिँ हामीले त्यस्तो गरे। हाम्रो यसको शब्द चाहिँ राष्ट्रपति माधव प्रसाद घिमिरेजीले लेख्नु भएको छ र यसको सङ्गीत चाहिँ नारायण राणाजी सरले लेख्नु भएको छ। रचना त अब फिचर हुने कुरै भएन, कति धेरै अनकाउन्टेबल म्युजिक भिडियो होइन अनकाउन्टेबल चाहिँ होइन, तर अब भिडियोमा लिपसिङमा चाहिँ प्रायः त्यो पनि लिपसिङ नै हो होइन, अब पहिला रेकर्ड भएर चाहिँ अनि पछि भिडियो बनाएको नि त त्यो पनि, अनि अनकाउन्टेबल चाहिँ होइन। र उनको प्रीतिलाई अब रचनाले त टिकटक अघि नै के भन्दै हुनुहुन्थ्यो फर्स्ट टाइम यति धेरै मेरै आवाजमा धेरैले टिकटक बनाउनु भएको छ भनेर, कति कति हजार लगभग पुगेछ यसमा? मैले हालेको साउन्डमा चाहिँ भनेको क्या, मैले हालेको साउन्डमा चाहिँ पहिला मिनरल वाटरमा चाहिँ 75,000 जति बनेको छ होइन, अहिले अहिले यो उनको प्रीतिमा चाहिँ 95,000 बनेछ कि छिट्टै 1 लाख कट्ने क्रम जारी छ। प्रवीणजीले टिकटक बनाउनुहुन्न कि म बनाउँदिनँ सर किन टिकटक भन्दा पनि लिपसिङ गर्नुभन्दा पनि हामीले चाहिँ टेकै दिने टाइम लाग्छ रेकर्डिङमा, रेकर्डिङ भइरहन्छ पहिला र त्यस्तो आएन कि सर, म बरु यतिकै बसायो भने चाहिँ वाङ गाइदिने मान्छे मलाई लिपसिङ चाहिँ आउँदैन। नाटक गर्नुपर्छ त्यहाँनिर चाहिँ नकल गर्नुपर्छ, रचना त पर्फेक्ट हुनु भइसक्यो
हजुर अब त्यो नाटक भन्दा नि गाउँदै गर्दा पनि त्यही त देखिने हो नि हैन गाउँदा पनि नकल अभिनय नाटकी भनेको एउटा कुरा हो हैन तर वान टेक ओके चाहिँ कमेको हुन्छ र उनको प्रीति विशेष गरी मलाई पनि अत्यन्तै मन परेको गीत हो र यो चाहिँ धेरै वर्ष अगाडि गाइसकेको गीत हो यसलाई चाहिँ सपनाश्री र जगदीश समालले गाइसक्नु भएको थियो र अब तपाईहरु नयाँ पुस्ताले गाउनु भएको छ अब आफ्नै हिसाबले कम्पेरिजन पनि होला मान्छेले गर्नु होला तर आफैलाई चाहिँ कम्पेयर भन्दा पनि यसो चाहिँ उहाँ त्यो बेलामा चाहिँ एकदम दिग्गज हुनुहुन्थ्यो त्यो बेलामा आफ्नो गायकी गुणले गर्दा दुईजना सपनाश्री म्याम र हाम्रो जगदीश सर अनि कतिले मलाई भन्नुभयो पहिलाको भन्दा राम्रो थियो भनेर भन्नु जहिले पनि जुन ओरिजिनल पिस हुन्छ नि त्यसलाई हामीले कपीले पार्टी जास्न मिल्दैन त्यो त्यो कम्पेयर नै गर्न मिल्दैन किनभने त्यो गीत उहाँले गाएर बल्ल हामीले सुनेको त्यसपछि बल्ल हामीले गाएको त्यो गीत चाहिँ अनि मैले पनि सुन्दाखेरि मलाई डमीको हिसाबले ओरिजिनल सङ नै आएको थियो कि सर खास हाम्रो चाहिँ डमी आएको थियौँ ओरिजिनल सङ चाहिँ त्यो हो त्यही भएर सिनियर्सहरू हुनुहुन्छ अब उहाँले नै गाउनु हामी गाउँथेनौँ हामीले नै गाएको तपाईँलाई सुन्न पाउनुहुन्थेन होला त्यही भएर ओरिजिनल चाहिँ त्यही नै हो रचनाले योभन्दा अगाडि सुनिसक्नु भएको थियो यो गीत मैले त थिएन हजुर अनि भन्नुभएको थियो हाम्रो नारायण सरले चाहिँ पहिला यो गीत रेकर्ड भइसकेको गीत हो भनेर भन्नुभएको थियो अनि कस्तो खुसी लाग्यो क्या अब त्यो गीत अब राष्ट्रकविले लेख्नु भएको होइन अनि अब नारायण राई मान्छे सर उहाँ पनि अब सङ्गीतकार एकदम राम्रो सङ्गीतकार हुनुहुन्छ होइन अनि अब त्यो चान्स पाउँदाखेरि नि अब त्यो एकदम खुसी लागेको थियो अनि झन् प्रवीण दाई र मैले गाउने भनेपछि झन् एकदम खुसी भइसकेको थियो क्या म चाहिँ अनि प्रवीण दाई र मैले गाएको चाहिँ फर्स्ट गीतै है दादा अन्त आइडलमा पनि डुएट गीत गाएको थिइनँ नि त अनि पहिलोपटक गाउनु भयो पहिलो गीत नै हिट भयो अर्को पनि आउँदैछ अब प्रवीण दाई र मेरो अर्को पनि आउँदैछ हजुर तपाईँ दुईजनाको स्वरको सहकार्य एकदम लामो समयसम्म अथवा डिमान्डेड हुने चान्सेस बढी छ प्रवीणजी त्यो बाहिर डिपेन्ड गर्छ यो कुरा आयो भन्दा पनि शून्यहरूले चाहिँ डिपेन्ड गर्छ त्यो कुरा मलाई लाग्छ शून्यले सुन्नु भएको जस्तै उनको प्रीति जस्तै अरूले पनि मन अर्को गीत मन पराइदिनु भयो त्यसपछि बल्ल त्यो कुरा भन्नुभन्दा पनि हेरिन्छ थाहा भइन्छ सुनिन्छ सुनिन्छ अहिलेलाई चाहिँ उनको प्रीति नै सुनौ तपाईँहरूलाई पनि एकदमै मनपर्ने लाइन है प्रवीणजीको अस्तिको इन्टरभ्यू मलाई एकदम रियल गीत सुन्न मन थियो तर त एकदम हाम्रो एउटा समयको पाबन्दीले गर्दा सुन्न पाइएन अहिले चाहिँ मलाई लाग्छ तपाईँलाई मनपर्ने गीत किनभने यो सार्वजनिक पनि भइसकेको छ होइन त्यस कारणले गर्दाखेरि तपाईँ आफैलाई चाहिँ मनपर्ने लाइन हुँदैछ यति राम्रो मुहार हजुर पहिले कहाँ थियो यति राम्रो मुहार हजुर पहिले कहाँ थियो अनि त्यसपछि पहिले गाउँछ है मेरो स्वरले एकदम भाँचे दादा प्लिज गाउनु म त स्थायी गाउँछु नजरको दियो नजरको दियो उनको मुस्कान पहिले हो कि मेरो मुस्कान पहिले जान्दिन म एकै चोटी के हो कुनी कहिले उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले जान्दिन म एकै चोटी के हो कुनी कहिले जान्दिन म एकै चोटी के हो कुनी कहिले नथिङ सर हामी प्राउड फिल गर्छौँ हामीलाई प्राउड भएको कि हामी जन्मिनुभन्दा पहिल्यै कविजीले त्यो गीत माया त्यो बेलामा चाहिँ हाम्रो भाग्य लेखिराख्नु भएको थियो कि यसको अर्को रूपमा चाहिँ दुईजनाले चाहिँ गाउँछ भनेर त्यो चाहिँ भएको थियो मलाई मलाई सुनाउँसँग आउँदाखेरि आई थिङ्क ओ माई गड उहाँको सँग आएको छ हामीले गाउँ चाहिँ कसरी होला जस्तो लाग्थ्यो मलाई अनि हाम्रो दुर्भाग्य हामीले उहाँलाई चाहिँ भेट्न पाइनँ है तर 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 उहाँले जुन उपहार हामीले दिनुभयो नि त्यो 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 जिन्दगीभरि एउटा बस्ने छाप हो कि सर सबले पाइराख्नु छ माया गरिदिनु भयो यही अनि योभन्दा ठुलो उपहार चाहिँ के हुन्छ जाँदा जाँदै मान्छे जब कुनै नयाँ युवालाई दिनुहुन्छ नि एउटा आफ्नो जुनियरहरूलाई आउने जुनियरहरूलाई सबैले यसरी माया गरिराख्नु हुन्छ एउटा खुसीले मात्र भएको सबै गीत गाउन पाए झन् कति राम्रो आउने
हामी सबैजना नै सृष्टिका सुन्दर उपहार हौँ, त्यसमा अघि पनि प्रवीणजी रचना भनेको एकदम विशेष उपहार हुनुहुन्छ। अब सुन्दरताको बयान सबैले आफ्नै तरिकाले गर्नुहुन्छ होला, स्वरको जागत तपाईँहरूले नेपाल आइडलको स्टेजमा छरिसक्नु भएको छ, प्रवीणजी चाहिँ मलाई लाग्छ एउटा फुल प्याकेज हुनुहुन्छ, सुन्दरता सुर अनि फेरि बोलीमा पनि होइन रचना यति मिठो गरी मिलाएर बोल्नुहुन्छ, यति हुँदाहुँदै पनि कति धेरै मलाई लाग्छ लाखौँ करोडौँ दर्शकहरूको चाहना थियो कि प्रवीण बेडवाल चाहिँ नेपाल आइडल सिजन 3 विजेता हुनुहुन्छ भनेर। मलाई लाग्छ धेरैको सपना चाहिँ टुटेको छ, धेरैको भोट चाहिँ खेर गएको छ। खेर भन्दा पनि आई थिङ्क जुन भोट उहाँले गर्नुभयो नि त्यो भोट खेर चाहिँ गएको होइन। यदि म फर्स्ट रनर अप नै भएको भए एउटा ट्याग हुन्थ्यो, सबैले मलाई यस्तो निहालेर चाहिँ के गरिरहेको छ यसले, यसको योगी चलेन, यसको योगी सुपर हिट गयो भन्ने मलाई प्रेसर हुन्थ्यो। अब हामी खुला एउटा पन्छी हुन्छ नि सर, म जहाँ उठ्दा नि हुन्छ क्या, म मलाई यो डर चाहिँ छैन, म चलेन भने चाहिँ के हुन्छ, डर चाहिँ छैन कि मलाई त्यही भएर उहाँको भोट चाहिँ खेर गएन। मैले चाहिँ सही मान्छेलाई भोट गर्नु बस यति चाहिँ मलाई छ, अलिकति लम्पसार भएर चाहिँ गीत गाउनु पाइनँ। मलाई विनर भएको त म आजसँग सुति सुति गीत गाउँदै हुन्थ्यो, नगाउँदै हुन्थ्यो किन चाहिँ विनर हो, तर आफूलाई चाहिँ अझ निखार्ने चाहिँ टाइम दिनुभयो उहाँले मलाई, र जहाँसम्म मलाई लाग्छ नि निराश चाहिँ भनौँ भनेपछि आइडल नभएकोमा पछि त छैन छैन नि सर, किनभने चाहिँ उहाँले मलाई भोट गर्दाखेरि म त उहाँको मनमा आइडल भइसकेको थिएँ नि, जवाफ होइन नि सर, यो त रुल हो, भन्नै पर्ने थियो एकजना जसको भोट बढी है, अनि तिनैजना हुन त बराबर, तिनजना होइन 10 बराबर टप 10 देखेको सबै माथि, तर त्यो रुलको हिसाबले चाहिँ गर्नै पर्छ। अब स्कुलमा सबैलाई फर्स्ट त बनाउनु मिल्दैन नि त, त्यो फर्स्ट बनायो भने त्यो जो अलिक कमजोर हुनुहुन्छ उहाँले त म्याथ गर्न छोडिदिनुहुन्छ नि त, फेरि त्यो हुन्छ। यसपालिको नेपाल आइडलमा महिला कार्ड प्रयोग भएको के भन्नुहुन्छ प्रवीण? हुनुपर्छ सर, आई थिङ्क किनभने हामीलाई चाहिँ चाहना थियो सर, चाहना चाहिँ थियो, तपाईँको पनि चाहना थियो, सबको चाहना थियो, प्रतिस्पर्धीले एउटा अर्को प्रतिस्पर्धीलाई कसरी भन्दा अगाडि आओस् भन्ने छ। भले हामी टिभीमा हेर्दाखेरि चाहिँ प्रतिस्पर्धी थियो होइन, अरूको नजरमा हुनै पर्छ, किनभने एउटा ग्रुप भनिसकेको थियो सर, कि किरण सच्चा प्रवीणहरू ग्रुप भनिसक्नु भएको थियो सपोर्टर्सहरूको, तर भित्र चाहिँ सँगसँगै खाएको, सँगसँगै बसेको, सँगसँगै सुतेको, त्यो एउटै टाइममा सुतेको होइन, हामीहरू होटेलमा बिहान सँगसँगै एउटै टाइम उठिरहेछ, प्र्याक्टिस एउटा टाइममा गइरहेछ, हामीहरू फ्यामिली भन्दा पनि बढ्ता भइसकेको थियो, 24 हामी एकअर्कासँग थियो है, अनि यो एक वर्ष सबसे लामो पनि गयो र सबसे रमाइलो पनि गयो। आश थियो सच्चामा, हामीलाई चाहिँ चाहना थियो, चाहना र आशमा धेरै फरक पर्दछ है, अनि अब उसले राम्रो गऱ्यो, एउटा इतिहास राख्यो, बहिनी भन्दा सानो हो अनि इतिहास राख्यो उसले महिलाहरूको लागि एउटा फर्स्ट के अरे विनर फिमेल भयो है, खुसी लाग्छ त्यसले गर्दा, त्यो हुनुपर्छ, हामी त पछि गइरहेको छ। तपाईँले भने जस्तो तपाईँहरू धेरैजनाको मनको आइडल बनिसक्नु भएको छ, र रचनालाई अस्तिको इन्टरभ्यूमा सुन्दाखेरि नबुझेको हो कि अथवा नबुझे जस्तो गरेर प्रष्ट रूपमा उत्तर दिनु भएको थिएन, नेपाल आइडलमा महिला कार्ड प्रयोग भएको हो भनेर, तर यसपालि प्रवीण दाइ महिला कार्ड भनेको त्यो तपाईँले बुझ्नु भएन अथवा भनेको केटी नै भनेर बनाइएको हो भन्ने मेरो प्रश्न थियो योपालि। अब के तर तपाईँको छेउमा हुनुहुन्छ, अब साङ्गीतिक करियर यात्राको हिसाबले सहकर्मी तर दाई भन्नुहुन्छ तपाईँले, प्रवीणजी नेपाल आइडल विजेता नहुँदा तपाईँलाई बढी दुःख लागेको थियो अथवा केटी हुँदाखेरि बढी खुसी हुनुहुन्थ्यो? मलाई के पनि लागेन, केही पनि लागेन। अब प्रवीण दाई त अब प्रवीण दाईलाई त सबैले अब धेरैले भन्नुभएको, प्रवीण दाई हुनुपर्ने भनेर पनि भन्नुभएको थियो होइन, अनि कतिले अब किरण दाई हुनुपर्ने भन्नुभएको थियो, अब तिनजना अब एकदम राम्रो हुनुहुन्थ्यो आफ्नो ठाउँमा होइन, अब जो भए पनि एकजना त विनर हुने हो जो भए पनि, अब त्यही भएर चाहिँ जो भए नि राम्रै हुन्थ्यो, म जो भए नि जो होइन सच्चा चौलागै भइसक्नु भएको छ होइन। र रचनालाई चाहिँ अन्त अस्ति पनि कुरा भएको थियो, आइडलबाट बाहिरिएपछि भविष्य साङ्गीतिक भविष्यको जुन यात्रा छ तपाईँको एकदम हजुर रफ्तारको रूपमा चलिरहेको छ, अनि फेरि अलिक चम्किरहेको छ भनौँ होइन, यदि आइडलमै भइदिएको भए चाहिँ मैले यति धेरै गीतहरू गाउनु थिएन कि भन्ने लाग्छ कि लाग्छ? हो त्यो चाहिँ लाग्छ, अब आइडलमै भएको भए चाहिँ मैले अब ठ्याक्क आउट भएपछि होइन, अनि फोटो फिल्ममा गाएँ, अनि अब आउटै नभएको भए त फोटो फिल्ममा कसले गाउँथ्यो नि थाहा थिएन नि होइन, अनि त्यो गीत गाएपछि अब अरू गीत पनि धेरै गीतहरू गाएँ मैले फोटो फिल्ममा निक्लेपछि होइन, अनि
अब आउट नभएको भए त त्यहीँ हुन्थ्यो होला, अब त्यहीँ जे हुन्छ राम्रोकै लागि हुन्छ होइन, अब त्यहीँ भएको भए त्यहीँनिर के हुन्थ्यो अब त्यो थाहा भएन, तर आउट भएर पनि मलाई चाहिँ राम्रै भएको छ, नराम्रो भएको छ होइन। तर पहिलो महिला आइडल त बन्नुभयो, तर पहिलो पटक सम्भव त मलाई लाग्छ नेपाल आइडलको तिनवटै सिजन मध्येको फाइनल फिनाली चाहिँ ग्रान्ड हुन सकेन हो। अनि हेर्नु न, अनि कोरोना लाग्यो भनिदिँदा त हामी त बाहिर चाहिँ इभन जस्तो म पनि तपाईँहरूको जुन त्यो जुन ग्रान्ड फिनालीको प्रोग्रामको रेकर्डिङ हुने बेलामा इन्टरभ्यू लिन गएको थिएँ, जुन हेर्दा हेर्दै जुन लस नेपाल आइडलको पनि कुनै सदस्यलाई कोरोना लागेको भनेर सबजना आइसोलेसनमा भन् बसेको भन्ने जुन खबर आयो, साँच्चीकै तपाईँहरू आइसोलेसनमै हुनुहुन्थ्यो अथवा त्यही कारणले नै तपाईँहरूको फाइनल चाहिँ ग्रान्ड हुन सकेन, अथवा त्यो भित्र अरू केही रहस्य थियो जी? ग्रान्ड भन्दा पनि सबसे पहिला त हामीलाई के आस्थ्यो भने चाहिँ पब्लिकमा भएको भए किरण किरण सज्जा सज्जा प्रवीण प्रवीण र अडियन्स अडियन्स गराउँथ्यो होला, त्यो चाहिँ भएन। अनि हामीलाई चाहिँ आश के थियो भने चाहिँ हामी त लाइभ बस्न पाउँछौँ होला नि है, हामी मात्रै भएन, त्यो चाहिँ आश थियो। त्यो पनि भएन किनभने अब भित्रभित्र हामीले सुन्यो कोरोना पहिला देख्यो, त्यो चाहिँ हामीले कन्फर्म भएन पहिला देख्यो। तर त्यसपछिको जब सबै दाइहरू बाहिर जानुभयो अनि हामीलाई चाहिँ आइसोलेसन बस्नु है, तपाईँहरू आफ्नो आफ्नो घरमा चाहिँ पहिलाहरू पाँच दिनसम्म कति बेर बाहिर निस्किनु भयो भन्नुभयो, त्यसरी चाहिँ हामीहरू बस्यौँ आफ्नो घरमा। भनेपछि अनि जुन नाम अनाउन्स गर्ने तपाईँहरूलाई नर्मल्ली इन्फर्म भयो अथवा तपाईँहरूले पनि कार्यक्रम हेर्दै थाहा पाउनु भयो के गर्दा? होइन होइन, हामीलाई त्यो पहिले नै अब त्यहाँ हामी त सुटिङको लागि बसिरहेको थियौँ फ्राइडेको सुटिङको लागि, त्यो बेलामा चाहिँ त्यो थाहा हुने बित्तिकै त्यसपछि म्युजिसियन दाइहरू पनि तर्सिनु भयो डराउनु भयो अनि आफ्नो आफ्नो घरतिर लाग्नु त्यो सस्ता टाइपको, त्यसपछि सेफ्टीको लागि आफ्नो आफ्नो घरतिर गयो हामीहरू अनि इभिनिङ त हामीले आफ्नो बेडरुममै बसिरहेको थियौँ। भनेपछि तपाईँहरूले पनि त्यो लाइभ नै हेर्नुभयो अनाउन्समेन्ट, कस्तो लाग्यो? खुसी लाग्छ नि सर, आफूलाई चेक गर्न आएको मान्छे त्यो राउन्डमै आउट हुन्छु भन्ने मान्छे फर्स्ट राउन्डमा भन्दाखेरि त को चाहिँ भन्दा लाजु रेडो गरेर सोध्नु हजुरलाई, टप 9 टप 10 टप 8 सोध्नुहोस् त, फर्स्ट राउन्डमा पर्ने कि नपर्ने कसरी नाइ भन्छ भन्दैन नि त, नाइ भन्छ अहिले भन्दैन नि त। तर होइन त्यो मेरो क्वेसन है, फर्स्टको त्यो नाम मात्र हो सायद किरण पनि फर्स्ट भएको, मैले आफ्नो पाउने कामहरू पाइरहेको हुन्थेँ कि यहाँ है, अहिले सब सच्चा पनि फर्स्ट भएको छ, हामीले आफ्नो आफ्नो काम पाउने काम पाइरहेको छ, तपाईँहरू फर्स्ट नभएर चाहिँ काम पाइरहेको क्या? होइन होइन, त्यो फेरि हो सर, त्यो चाहिँ काबिलियत हेरेर मान्छेले काम दिने, त्यो कामयाबी हेरेर चाहिँ भनेको आफू त्यो सक्षम कति चाहिँ गर्न सक्छ भन्नुहुन्छ नि सक्षम, त्यो चाहिँ हेरेर बल्ल गीत दिन्छ कि मान्छेले, अनि के चाहिँ गर्छ भने चाहिँ गरिसक्यो भने चाहिँ दिँदैन नि, थाहा छ हजुरलाई, यदि ब्याचलर गरेको छ यसलाई गीत दिमा कति गाउन सक्छ त्यो भएर मात्रै गीत दिन्छ कि, त्यही भएर भन्छन् मान्छेले कामयाब भन्दा पनि सक्षम चाहिँ भन्नुहोस्, सक्षम भन्नुहोस्। मलाई लाग्छ प्रवीणजीमा त्यो सक्षमता छ, स्वर जुन सुमधुर स्वर र जुन स्वरमा हुनुपर्ने एक खालको जादु छ त्यो चाहिँ छ। र आइडल पछि कतिवटा गीत रेकर्ड गर्नुभयो तपाईँले? त्यो रेकर्ड भन्दा पनि रिलिजमा चाहिँ डिपेन्ड गर्छ कि, रिलिज कहिले हुन्छ डिपेन्ड गर्छ, 19-20 त म्याक्सिमम हुने प्रब्लम होइन मिनिमम। तपाईँले दिनमा कतिवटासम्म गीत रेकर्ड गर्नुहुन्छ? तिनवटा। तिनवटासम्म भनेपछि त एकदम व्यस्त सर्छ यो एक हप्ताभित्र छ आई थिङ्क, यो एक हप्ताभित्र। रचनाको अहिलेसम्म कतिवटा गीत रेकर्ड भयो होला? मेरो चाहिँ 40-50 40-50 अनि हाम्रो मिनिमम हो नि त त्यो होइन नि, तपाईँभन्दा अलिक अगाडि आइरहनु भएको रचना चाहिँ होइन, त्यस कारणले गर्दा। र नेपाल आइडल सिजन 3 पहिलो नेपाल आइडल हुनुहुन्छ हाम्रो बुद्ध लामा, दोस्रो हुन्छ रवि हो र तेस्रो हुनुहुन्छ सज्जा चौधरी। रचना तपाईँ यो तिनजनालाई कसरी क्याटेगोराइज गर्नुहुन्छ गायकीको हिसाबले, तपाईँलाई को कस्तो लाग्छ अथवा कुन को चाहिँ के चाहिँ एकदम राम्रो पक्ष हो लाग्छ भन्ने भन्ने कुन चाहिँ के राम्रो पक्ष भन्नु लाग्छ? मलाई चाहिँ अब सबैजना राम्रो लाग्छ होइन, मैले साँच्चै भनेको मलाई किनकि अब उहाँहरू मभन्दा सिनियर हो होइन, अनि मलाई अब म त्यस्तो मलाई नलेज पनि छैन, अब मैले उहाँहरूलाई त्यसरी भन्न मिल्दैन, सबैजना बराबर एकदम राम्रो लाग्छ सबैजनालाई। तर प्रवीणजी तपाईँले अघि नै भने जस्तो समाचारहरू आइरहेको छ, त्यस्तो आइडल भन्दा पनि जस्तो फर्स्ट रनर अप सेकेन्ड रनर अप रनर अपहरू चाहिँ अगाडि छन्, तर आइडल चाहिँ जति हुनुपर्ने हो त्यति छैनन् भनेर बेला भकत फिचरमै आइरहेको छ, यो कुरा मान्न तयार हुनुहोस् तर त्यस्तै हो साँच्चै के हुन्छ भने सर होइन, प्रत्येक गेममा प्रत्येक ठाउँमा एउटा हिरो हुन्छ अरे कि, थाहा छ हजुरलाई, जस्तै फर्स्ट सिजनको निशान भट्टराज सर है, राम्रो प्रताप सर दुईजना,
जसलाई पब्लिकले यति माया गर्नुभएको थियो नि सर, अब त्यो त सबैको मोबाइलमा एउटै भोट गर्न मिल्ने, एउटा मात्र भोट, चाहे त्यो अब फर्स्ट सेकेन्ड थर्डमा एउटा मात्र भोट भएको भयो त देखिहाल्थ्यो होइन। अब त्यो एकजनाले लाखौँ भोट गर्ने मान्छे हुन्छ नि, सबैको लेभल त एउटै हुन नि सर, कोही लो मिडियमको हुन्छ, कोही मिडियम हुन्छ, कोही हाई मिडियमको हुन्छ, त्यो लेभलको हुन्छ होइन। फर्स्ट सिजनको निशान भट्टराई, सेकेन्ड सिजनको विक्रम दाई है। अब त्यो दाईलाई चाहिँ दाईसँग गीत गाउँदा छोडिदिनु हजुर, विक्रम दाईले यहाँ गीत गाउँदाखेरि दाईले हेऱ्यो भने पनि डर लाग्छ कि हामीलाई चाहिँ है, त्यस्तो मान्छेहरू सय दुई वर्षमा एकछिन मात्र जानुहुन्छ है। अनि त्यो हेर्दाखेरि कस्तो हुन्छ भने सर सुन्छ है, थर्ड सिजनको भन्नुभयो त, थर्ड सिजनको त आई डोन्ट नो, फोर्थमा भन्छ होला कसैले, आफूले आफूलाई भन्न मिल्दैन होइन सर, होइन मलाई चाहिँ त्यस्तो छैन, सबै हामी बराबर नै थियौँ, बिहारी कुरो सबैजना है, यो तपाईँको मान्छ। अनि त्यसपछि के हो भनेपछि जुन सपोर्ट हुन्छ नि, सपोर्ट जसले बढी पायो नि त्यो चाहिँ विनर हुनेछ, किनभने चाहिँ त्यो भोटिङ राउन्ड ए त्यो जज राउन्डले चाहिँ के गर्ने राउन्ड भएको भयो, त्यसपछि बल्ल चाहिँ त्यो जुन हजुरले चाहनुहुन्छ नि, जनताले चाहनुहुन्छ नि, त्यो चाहिँ आउँथ्यो अगाडि अगाडि। मलाई लाग्छ तपाईँलाई पनि कम भोट त आएन, अहिले भोट गर्ने तपाईँको जति पनि फ्यान फलोवर्स हुनुहुन्छ, मैले भोट गरेको थिएँ किन हुनु भएन भन्ने खालको गुनासो त आउँछ होला नि तपाईँलाई सर। गुनासो भन्दा पनि मलाई एकजना मान्छेले चाहिँ भन्नुभएको थियो, तपाईँ तिनजनाको जति प्राइज मनी छ नि, मैले त्यसको तिन गुणा भोट गरेको छु मैले मात्र भनेर भन्नुभएको थियो मलाई, मैले त्यसको तिन गुणा भोट गरेको छु, प्राइज मनी सबै टोटल जति हुन्छ नि तिनजनाको आई थिङ्क 65 लाख रुपिस ओके, त्यसको तिन गुणा कति हुन्छ सर? उहाँसँग ट्रान्जेक्सन थियो, यदि तलमाथि के भन्छ म ट्रान्जेक्सन पठाइदिन्छु, पठाइदिउँ ट्रान्जेक्सन होला एउटै एकाउन्टबाट, फेरि थरी थरी गरेको त छान्न टाइम लाग्थ्यो होला है ओके। अनि यो कुरा चाहिँ उहाँले मलाई भन्नुभयो, सायद साँच्चै नै भन्नुभएको होला, किनभने कसैले यसरी चाहिँ मलाई पर्सनली फोन गरेर, उहाँ ठुलो मान्छे हो। अनि उहाँले चाहिँ के भन्नुभयो थियो, प्रवीणजी मलाई चाहिँ हजुरको लागि अमेरिकाबाट मेरो साथीहरूले जहाँ म कुनचुन कम्पनीमा काम गर्छु अमेरिकाबाट अस्ट्रेलियाबाट मेरो साथीहरू तपाईँको लागि भोटिङलाई पैसा पठाउनु भएको थियो मलाई, अनि मैले तपाईँले त्यो पैसाले भोट गरिदिएको छु, सायद हुनुहुन्छ होला ढुक्क हुनुहोस् न, अनि यति त सायदै तपाईँलाई जति सपोर्ट कसैहरूलाई आएको होला भनेर भन्नुभएको थियो okay. त्यो कुरा भगवान् सर त्यो रुल हो नियम हो, अब जसको भोट बढी उसले जुन चाहिँ छ आइडियली गरेको नियमलाई हामीले मान्नुपर्छ, किनभने हामी उहाँको प्रोडक्ट हो। तर हरेक रियालिटी सोमा अन्तिममा आएर विनर विजेता गराइन्छ भोटको आधारमा भनेर, तर भोट देखाइदिएन यसलाई, त्यो चाहिँ देखाएको भए चाहिँ म मान्थेँ होला सायद, हजुरले भन्नुभयो नि भर्खर भोट कम त आएको थिएन होला भनेर भन्नुभयो नि, त्यो सायद देखाउनु भएको चाहिँ थाहा हुन्थ्यो होला, त्यो देखाइदिएन होला तपाईँहरूले अलिकति इन्क्वायरी गर्नु भएन अथवा यो नियम नै हो भनेर मान्दिने मान्दै आइरहनु भएको। मलाई के लाग्छ सर, यदि उहाँले त्यस्तो गर्न नै खोज्नुभएको भयो म टप 16 आउट हुन्थ्यो होला नि, म किन 3 आउँथ्यो होला है, त्यो पनि कुरा पऱ्यो, किनभने हामी आफ्नो क्षमताले आज जहाँसम्म आएको, अनि 12 पछि त विश्वासै हुँदैन सर, किनभने भोटिङ हो जसको भोट बढी ऊ अगाडि आयो, हजुरले कसरी देख्नु पनि हुन्छ होला, भएको पनि छ राम्रो गाउने मान्छे आउट भइदिन्छ अक्सर भोटिङ राउन्डमा, थाहा छ नि हजुरलाई त्यस्तो हुन्छ। आई थिङ्क यो कुरा रचना चाहिँ हकमा पनि लागु हुन्छ होला सम्भवतः, होइन र अबको साङ्गीतिक यात्रा प्रवीणजी कसरी अगाडि बढाउने सोच गर्नु भएको छ, कस्तो कस्तो गीतहरू तपाईँलाई गाउन मन छ र कस्तो कस्तो गीतहरू गाइरहनु भएको छ? सजिलै हेर्दाखेरि है सर, मलाई चाहिँ दर्शक श्रोता महानुभावहरू जति हुन्छ उहाँहरूले दर्शकहरूले जुन गीत मन पराएर यहाँसम्म पुऱ्याउनु भएको छ नि, त्यस्तै त्यस्तै गीत गाउँछ, मेलोडी टाइपको सुन्दा आनन्द लाग्ने टाइपको, जस्तै मनको प्रीति टाइपको पुरानो गीत हो नि त सर, सबले लोकप्रिय सबैको मन मनमा बस्यो गीत, अनि त्यस्तो गीतहरू गाउने, अनि जसरी जे गाउँदा उहाँले माया गर्नु त्यही काम नै गर्नुपर्छ जस्तो लाग्छ मलाई। तर यस्तो प्रकारको गीतहरू मन पराइयो भने पराइन्छ, तर मन पराइएन भने काउन्टमा नै आउँदैन, अलिकति रिस्की हो। रिस्की भन्दा पनि त्यो हामीमा डिपेन्ड गर्छ, जब हामी सुन्दाखेरि हामीलाई त बानी भइसक्यो नि सर, मैले जति पनि गीत आइटममा चुज गरेँ त्यो सबै गीतहरू उहाँले मन पराइदिनु भयो, मान्छे मेरो जुन रोजाइ राम्रो रहेछ नि त होइन र, अनि म सुन्दाखेरि पनि आफ्नो नायक गीतहरू त्यस्तै चुज गर्छु कि सर, मेलोडी मिठो छ कि छैन कस्तो सुन्दाखेरि, अनि त्यही हिसाबले नै मैले गाउने गीतहरू। रचनाको चाहिँ अब कतिवटा गीतहरू पाइपलाइनमा छन्, कतिवटा रिलिज हुँदैछन् र तपाईँलाई चाहिँ अब कस्तो खालको गीतहरू गाउनु मन छ? अब मैले चाहिँ अब मन चाहिँ अब मलाई फेरि फिल्ममा गीत गाउने मन छ होइन, अनि हाम्रो बसन्त अङ्कलले चाहिँ फिल्ममा गीत गाउन दिनु भन्नुभएको छ उहाँलाई, अनि अनि अब आउने रिलिज हुन लागेको गीतहरू चाहिँ 5 एउटा रिलिज हुँदैछ, अनि त्यसपछि 10 अनि त्यसपछि 15 यसरी रिलिज 20 नै हुन सक्छ। अब 5 चाहिँ हाम्रो ए सानुमाया भन्ने गीत छ, सम्राट चौलागाई दाई र मैले गाएको होइन, त्यसमा चाहिँ आचल शर्मा दिदी हुनुहुन्छ, अनि सानो बहिनी आयुषी होइन, त्यसपछि हाम्रो सुरेन्द्र दाई हुनुहुन्छ, अनि यो गीत चाहिँ 5 आउँदैछ।
प्रवीणजीलाई रचनाले भने जस्तो फिल्ममा गीत गाउने मन छ रचनाको, तपाईँको पनि मन त पक्कै होला अथवा गाइसक्नु भएको छ? मलाई फिल्म भन्दा पनि छ, मलाई चाहिँ कम्पोजको चाहिँ कसले गर्नुहुन्छ जस्तै हेलाम साल छ, किरण करेल छ, अनि हाम्रो अर्जुन पोखरेल छ, अब अर्जुनजीसँगै काम भइरहेछ भने फिल्ममा गीत नगाउने भने त नहोला र रचनाको पनि त्यो दिन सपना चाँडै नै अर्जुन सरले पनि भन्नुभएको छ, अर्जुन सरले अनि बसन्त र प्रवीणजी अब तपाईँ राजधानीमै बस्दै हुनुहुन्छ अहिले, बसाइ कतिको सहज हुँदैछ, के कुरामा चाहिँ कठिन हुँदैछ? कठिन भन्दा पनि सेड्युलमा चाहिँ कठिन भइरहेको छ किनभने माफ गर्नु होला हजुरलाई पनि मैले त्यस्तो नपर्खाउनु पर्ने है त्यो बेलामा होइन किन चाहिँ हामीलाई हजुर हजुरलाई हामी हो नि त सर होइन ठानु हुँदैन नि सर किनभने त्यो हामी रेस्पेक्ट चाहिँ गर्नुपर्छ रेस्पेक्टको कुरा निकाल्नु भयो तपाईँले, रेस्पेक्ट भनेको इज्जत, इज्जत छ तपाईँको लागि इज्जतले कतिको माने राख्छ सर? मेन कुरा अनुशासन र इज्जत, त्यसपछि बल्ल कुनै पनि रिस्ता त्यो एउटा नयाँ त्यो सम्बन्ध हुन्छ नि सुरु हुन्छ कि सर, अनि रेस्पेक्ट हामीले जहिले पनि गर्नुपर्छ जहाँसम्म मन लाग्छ, गरेन भने म त रेस्पेक्ट नगरे मान्छे त आई थिङ्क एनिमल थाहा छ हजुरलाई, जनावर पशु त्यस्तो काहीँ तपाईँलाई आफूले काहीँ रेस्पेक्ट गरेको भएको फिल गर्नु भएको छ तपाईँले? त्यो त हुन्छ सर किनभने जस्तै दिन छ त्यस्तै रात हुन्छ, हामीले राम्रो कुरा सँगसँगै नराम्रो पनि पाउँछ एडभान्समा, त्यो तपाईँलाई पनि डिसरेस्पेक्ट गर्ने मान्छे छन् यति हुन्छ? होइन हुनुहुन्छ सबै हुनुहुन्छ, जस्तै कस्तो कस्तो कुरा सबैलाई एउटै कुरा मनपर्छ भन्ने छैन, जस्तै इक्जाम्पल एकदम मनपर्ने हजुरलाई कुरा के मलाई तपाईँ मन परिरहेको छ अनि त्यस्तै अब अरूलाई चाहिँ म मन पर्दैन नि त इक्जाम्पल त्यस्तै अरूलाई त म मन पर्दैन अनि आई थिङ्क एकदम इजी भाषामा भन्यो भने चाहिँ रेस्पेक्ट भन्ने कुरा कसरी थाहा हुन्छ भनेपछि जब हजुर इक्जाम्पल सानो अहिले कुरा मोबाइल सबैसँग छ हजुरले कसैलाई फोन लाउनुहुन्छ र या कसैले हजुरलाई फोन गर्नुहुन्छ हजुरले एक्कासी फोन रिसिभ गर्ने यत्तिकै सर नमस्कार भन्नुहुन्छ, यदि उसले हजुर नमस्कार भन्छ नि सर ऊ जतिको सज्जन मान्छे आई थिङ्क है पहिलो कुरोमा चाहिँ ऊ चाहिँ पास भएको छ, उहाँ मान्छे चाहिँ ज्ञानी हो भन्नुहुन्छ कि एउटा है अनि नमस्ते गर्नुहुन्छ बिकज आई थिङ्क एकछिन हजुर भनेको कस्तो भनेपछि फेरि हामीहरू त मदन सर हजुर म त फ्रेन्ड एज अ फ्रेन्ड हो आफ्नो एउटै सर सर एउटै एजको एउटै काम एउटा एउटै मतलब त्यो एउटै उमेरसम्म सायद अनि त्यसपछि जेनेरेसन एउटै अनि पछि आफूभन्दा सानो होस् या ठुलो होस् कसैको मलाई फोन आएपछि ठुलै मान्छेलाई पनि सुन्नुहोस् कति त हुन्छ नि राम्रो अनि फोन गऱ्यो अनि सर नमस्कार यस्तो गर्नु न भाइ कहाँ छ कहाँ ठिकठाक छ भनेर भन्छ कि सबसे नराम्रो भनी कसरी नमस्कार भन्दाखेरि नमस्कार नफर्किँदैन मान्छेसँग ए ओके तपाईँले नमस्कार भन्नुभयो उताबाट नमस्कार फर्किएन अनि त्यसरी चिन्नु सर कसलाई रेस्पेक्ट गर्नु भनेपछि यो सिनियरबाटै भयो तपाईँमाथि सिनियरबाटै किनकि हामी आफ्नो ठाउँबाट सधैँ ठिकठाक हुनुपर्छ है बाकी कसैले नमस्कार गरोस् या नगरोस् त्यसले हामीलाई फरक पर्दैन त्यो मान्छे चाहिँ फरक पर्छ किनकि हामीलाई ठ्याक्कै चिन्छ यो मान्छे यस्तो रहेछ अरूको देखाउने होइन नि सर हतार भन्दा पनि एउटा फोन उठाएर यस्तो गर्नुहोस् न पहुँच गर्न सक्छ भने चाहिँ नमस्कार हुन्छ त्यति फरक पर्छ त्यो कुरा चाहिँ रचना तपाईँले पनि छोटो समयमा धेरै मान्छेसँग सङ्गत गरिसक्नु भएको छ धेरै गीतमा स्वर दिइसक्नु भएको छ होइन तपाईँलाई पनि काम गर्ने क्रममा काहीँ त्यस्तो कुनै कुरामा असहज महसुस भएको अथवा गाह्रो महसुस कसैले गराउनु भएको छ तपाईँलाई छ कस्तो कस्तो कुरामा होइन ठ्याक्कै कुरा त कस्तो कस्तो कुरामा त मलाई थाहा भएन तर त्यो फिल हुन्छ मान्छेले हेपेर बोलेको त फिल भइहाल्छ नि होइन यो मान्छेले मलाई हेप्यो भनेर त्यो थाहा भइहाल्छ क्या यो मान्छे चाहिँ यस्तो रहेछ भनेर त्यो भित्रबाटै थाहा भइहाल्छ तर म त केही भन्दिनँ मलाई अब कसै गरी अब हेपिहाल्नु भयो भने पनि म त उहाँहरूलाई केही भन्दिनँ ए अब ठिकै छ अब सबैजना एउटै हुँदैन मान्छे होइन सबैजना मनपर्छ भन्ने छैन अब मन नपर्न सक्छ कसैलाई होइन अब त्यो त जसलाई पनि हुन्छ जस्तो लाग्छ दादा होइन भन्नु त भइहाल्छ नि अब युट्युबमै अब यो अब मेरो इन्टरभ्यू हेरेर अब कतिजनाले राम्रो कमेन्ट गर्नुहुन्छ कतिले नराम्रो कमेन्ट गर्नुहुन्छ त्यस्तै हो जस्तो लाग्छ मलाई अब प्रवीणजीले अघि नै भनिहाल्नु भयो चार पाँचजना सङ्गीतकारहरू जो तपाईँ जोसँग तपाईँ काम गर्न चाहनुहुन्छ तर अघि नै भनेको जस्तो रेस्पेक्टको कुरा इज्जतको कुरा अनुशासनको कुरा होइन तपाईँ कस्तो व्यक्ति अथवा कस्तो समूहसँग चाहिँ काम गर्न चाहनुहुन्न अथवा सक्नुहुन्न समूह भन्दा पनि सर एउटा कुरा के हुन्छ भने चाहिँ जब कुनै पनि कुरामा हामी कोअपरेट गर्छौँ नि एउटा पोजिटिभ भाइब आउनुपर्ने हुन्छ कि
अनि हामी जब काम गर्छौँ नि पहिलो कुरा त इक्जाम्पल हरिलाम सर छ उहाँको गीतहरू पानीको फोका वान पानीको फोका टू सायदै त्यस्तो गीतहरू बन लाग्दैन अब यसपछि अनि उहाँले आफ्नो रेकर्ड आफै तोड्नुपर्छ होला किनभने अब नेक्स्ट समय जेनेरेसनले गर्छ होला त्यो काम होइन मलाई सपना चाहिँ के थियो भनेपछि सरको कम्पोज कहिले पाउँछ होला जस्तो लाग्थ्यो मलाई अनि एक दिन अचानक के हुन्छ छ दिन पहिला कुरा के हुन्छ हजुर इभिनिङ आफ्नो सारा रेकर्डिङ काम सकाएर प्र्याक्टिस सकाएर बसिराख्नु भएको हुन्छ बेडमा अनि अचानक वाइफाई अन गर्नुहुन्छ र म्यासेज आउँछ अनि ठ्याक्क त्यो म्यासेजमा अचानक झ्याप्पु त्यो सपना जस्तो हरि लम्साल वान टु सेन्ड यु म्यासेज भन्ने आउँछ कि है त्यो स्प्याममा बसेर आउँछ कि होइन अनि ला अनि त्यो कट पनि गरेर क्लियर गर्छु कि ए के देखेँ मैले यस्तो लाग्यो मलाई चाहिँ अनि स्प्याममा गरेपछि पाउँदै पाएन अनि म चाहिँ त्यो सरको नाम खोजेर सरको म्यासेज हेरेर अनि सरले हेलो भाइ आरामै हुनुहुन्छ नम्बर दिन सक्नुहुन्छ मलाई काम थियो भनेर भन्नु अनि मैले चाहिँ ओ माई गड भनेर पछि बोला नमस्कार पठाएको उहाँलाई त्यतिको फिलिङ्स पक्कै पनि खुसी खुसीमा थिएन तपाईँले खुसी खुसीमा भन्नुहोस् छोडिदिनुहोस् न इन्डस्ट्रीको सबसे राम्रो मलाई चाहिँ लाग्नुहुन्छ दुई तिनजना अझै हुनुहुन्छ तर मेरो चाहिँ सपना हुन्छ नि एउटा उहाँको गीतहरू सुनेर यति ठुलो भयो म गाउँमा पढ्दाखेरि उहाँको गीतहरू सुने अहिले आइडलमा उहाँको गीत गाएँ मैले भले म त्यो बेला बिरामी थिएँ राम्रोसँग गाउन सकिनँ मैले त्यो गीत तर उहाँले सम्झिँदाखेरि म त अब सकियो बस भयो भने जस्तो लाग्यो मलाई चाहिँ गएँ दुइटा गीत रेकर्ड गरेँ उहाँसँग खुसी लाग्यो उहाँसँग काम गर्दाखेरि मेरो त्यो लेभल चाहिँ थिएन कि उहाँसँग काम गर्नु अनि म स्टुडियोभित्र पस्दाखेरि म लाइट चाहिँ अफ गरिदिन्थेँ कि सर किनभने चाहिँ म सरलाई चाहिँ यस्तो हेरेर हेरेर सर के गर्नुभएको सर के गाउँ भन्ने सर मेरो क्षमता मेरो त्यो चाहिँ छैन कि सर है अनि मैले बत्ती बन्द गरेँ अन्धारमा बस्थेँ अनि सर हजुरलाई जे भन्ने मलाई चाहिँ भन्नुहोस् है दसवटी भन्नु बिसवटी भन्नु जति बिग्रेको छ भन्नुहोस् हामी ठिक गर्ने ल भनेर भन्थेँ अनि अन्धारमा चाहिँ स्टुडियो सबै लाइट बन्द गरेर भित्र माइकमा छिरेर भयो सर र आगामी दिनमा पनि तपाईँहरू दुवैजनाको यस्तै यस्तै खालको सपनाहरू पुरा हुँदै जाउँ र अब साङ्गीतिक यात्रा मलाई लाग्छ भर्खर सुरुवात भएको छ भर्खर सुरुवात भएको छ र सङ्घर्षका दिन त गएन भएको सम्भवतः त्यो भन्न मिल्दैन नि सर बाहिर पो दुःख नगर्ने हो त भित्र छ नि भित्र पनि दुःख छ कस्तो गीतलाई कसरी पर्फेक्ट दिने कसरी खुसी बनाउने त्यो त छँदैछ नि त सर किनकि जसले हामीलाई चुज गर्नुभयो जसले हामीहरूलाई चुज गर्नुभयो उहाँलाई त खुसी बनाउनु त सारा जिन्दगी भयो चल्छ त्यो काम त है सानोतिनो मिस्टेकहरू भइरहन्छ मान्छे हामीहरू मिस्टेक हुन्छ तर त्यसलाई कसरी सपार्ने भन्ने कुरा हुन्छ कि सर र दुःख छ सङ्घर्ष तर सफलताको लागि हामी दौडिनु नै पर्छ र यस्तै गरी रमाइलो छमा यस्तै मिठा मिठा कुराहरू गर्दै गरौँला र जाँदा जाँदै अन्त्यमा तपाईँहरू दुवैजनालाई तपाईँहरूको फेभरेट र डुएट गर्न सक्ने कुनै त्यस्तो फेभरेट गीत छ हामीले आइडलमा गाउन सकेको कुनै गीत थियो बिर्स्यो होला है सोचेको चाहिँ थियो दादा अँ सोचेको थियो नि हामी यो गीत गाउँछौँ है सोचेको थिएँ आधीबाट आउँछ आउँछ आधी ल सुरु गर आधी बाटो हिँडे पछि तिमीसित भेट भयो जिन्दगीको हाम्रो यात्रा त्यही बाट सुरु भयो सानो मोडैमा आधी बाटो हिँडे पछि तिमीसित भेट भयो जिन्दगीको हाम्रो यात्रा त्यही बाट सुरु भयो सानो मोडैमा धन्यवाद धेरै धेरै र आगामी साङ्गीतिक करियर एकदम उज्जवल होस् र सुखमय होस् र यस्तै गरी भेट्दै गरौँला र भेट्ने समय चाहिँ होस् है प्रबन्धन सर एकदम थ्याङ्क यू सो मच र अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक श्रोताहरूले के भन्न चाहनुहुन्छ के चाहिँ भन्न चाहन्छौँ भने उहाँलाई धेरैचोटि भन्छु कि हामीले यो कुरा चाहिँ अब फेरि पलिस लाग्छ जस्तो हुन्छ कि सर हामी जे छौँ है हामी जे छौँ म जे छु सबहरूले गर्दा नै हो आई थिङ्क अनि त्यो बस हामी स्किनमा मात्र हामी देखेको हामीलाई त्यो अडाउने हामीलाई रोक्ने काम पछाडिबाट दौरो बलियो बनाउने काम हजुरको हुन्छ है अनि जुन माया गर्नुहुन्छ जसरी माया गर्नुहुन्छ सधैँ यसरी गरिराख्नु होला
हामी पनि आफ्नो बेस्ट ट्राई गर्छौँ हजुरहरूलाई खुसी बनाउनुको लागि, हजुरहरूलाई चाहिँ कहिले पनि गलत साबित हुन दिन्नौँ। कसैले हजुरलाई यो आएर भन्दैन कि ए प्रवीणले चाहिँ यस्तो नराम्रो गायो, फलानु फलानु यस्तो नराम्रो गायो, तेरो मान्छेले त चुजको चुज गरेको मान्छे चाहिँ गलत रहेछ है भन्ने चाहिँ कहिले पनि त्यो हामीले फिल गराउँदैनौँ। र आई थिङ्क आइडल सकिसक्यो, अब चाहिँ त्यो सजाको फ्यान, केबी प्रवीणको फ्यान, किरणको फ्यान भन्ने नगर्नुहोस्। अब हजुरले हामी सबैलाई माया गर्नुपर्ने हुन्छ, अब हामी सबै उदाउँदो एउटा तारा हो है। अनि बस फरक त्यति छ, हजुरले कला हेर्ने, कसो गीत कसको गीत कति चल्छ, कसो गीत राम्रो छ, कसरी हेर्ने भन्ने त्यो जुम गरेर हेर्ने काम चाहिँ तारालाई हजुरको हो है। अनि यसै माया गर्नुहोला, साथ दिइराख्नु होला सधैँ। अनि अब सबैले माया गर्न सिक्नुहोस्, आइडल सक्यो। अब यहाँ तिनैजना, सबै दसैँजना जति पनि थियौँ हामी आइडलमा, जति पनि आउनुहुन्थ्यो लाखौँजना, सबै हामी इक्वेल हो सबैजना। यस्तै माया गर्नुहोला, हामीलाई सधैँ साथ दिनुहोला। थ्याङ्क यू सो मच, थ्याङ्क यू। ओके रचना, छोटो मिठो के भन्न चाहनुहुन्छ? त्यही हो, अब दुईजनाले नि भन्ने जस्तो गरौँ भन्नुभयो दादाले होइन, त्यही हो माया। अब त्यही हो के भन्ने, हामी अहिले हामी जुन ठाउँमा छौँ होइन, हजुरहरूकै कारणले छौँ। अहिले बोल्न गल्ती भयो, केही गल्ती भयो भने प्लिज माफ गरिदिनु होला, नहाँस्नु न। होइन दादाजी, म बोलेको सुनेपछि हाँसिहाल्नुहुन्छ कि, अनि त्यही हो, गल्ती भयो भने माफ गरिदिनु होला, धेरै बोल्यो भने कतै, अनि सुधार्ने कुरा छ भने लेखिदिनु होला कमेन्टमा, अनि सबैलाई धेरै माया गरिदिनु होला। अब अझै आउने कलाकारहरूलाई पनि माया गरिदिनु होला, जसरी हामीलाई माया गर्नुभएको छ। अनि गीतहरू, अब अर्को गीत पनि आउँदैछ हाम्रो नवीन कार्की दाईको कम्पोजिसनमा, काशी दाईले लेख्नु भएको छ शब्द चाहिँ, काशी जेठली दाईले, त्यो गीत पनि आउँदैछ मेरो च्यानलमा, आउँदैछ मेरो च्यानल सब्सक्राइब गर्नु होला। थ्याङ्क यू, थ्याङ्क यू सो मच, गर्नु होला, बाई बाई, थ्याङ्क यू।